अनि जातका कुरा गर्दैन, बरु भोट नहाल्नु होला, केही फरक पर्दैन हजुर, हारौँला, किनभने गलत काम गर्नु छैन हामीले। सीमित जातीय कुरामा हामी विश्वास गर्दैनौँ, यो सिधा कुरा हो। यो हाम्रो जात एउटा मात्र छ, त्यो जात हो नेपाली, देशका मात्र छ, त्यो हो नेपाल। बडाले हाल्नुहोस् नहाले नहाल्नुहोस्, यसमा केही आपत्तिको विषयवस्तु छैन, एकतामा विश्वास गर्छु। आज जुम्लाको मान्छे इलामी दाजुभाइको घरमा आएको छ, खाना खुवाएको छ, किन जुम्ला यहाँबाट गयो भने 3 दिन लाग्छ गाडीमा, किनकि म नेपाली भएको कारणले नाता के हो, भगतको मात्र होइन भावनाको नाता हो, त्यो नेपालको नाता हो, त्यही बचाउन चाहन्छौँ हामी। हामी जातका कुरा गर्दैनौँ, बरु भोट नहाल्नु होला, केही फरक पर्दैन हजुर, हारौँला, किनभने गलत काम गर्नु छैन हामीले। त्यो भएको हुनाले मैले अहिले झुट कुरा गरेर गएँ, लक्ष्मी दाईले झुट कुरा गरेर भोलि यही बाटोमा हिँड्न गाह्रो हुन्छ। सांसद जाबत 3 वर्षको हो, पछि जिन्दगी टन्नै बाँकी छ, दाजुभाइलाई झुट कुरा बोल्नु हुँदैन। आज मिलेको समाज जाबो एउटा परदेशको घाँडोको नाममा ढुङ्गा हान्न लाउने, कालो मुसो दल्न लाउने, काटा काट मारा मार गर्ने, यो परदेश भन्ने एउटा घाँडो चिज, यसलाई खारेज गर्ने सभामुख पनि हामी आफै छौँ। रापरबाले भनिसकेका छ, सभामुखले एक दिन परदेशले खारेज गरिदिने टन्टै छ, किनभने नरहन्छ बाँसरी न बच्छौ भनेर, त बाँस टन्टै साफ गरिदिने, तात्तो नछाएर खुसी किन काम गर्ने। त्यतिखेर कति राम्रो व्यवस्था होला भनेर ल्याएको होला, तर यो व्यवस्था नेपालीको होइन, यो बेलायती व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गरेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने, 5 वर्ष चलाउँछ, 5 वर्ष पछाडि त्यो प्रधानमन्त्रीले काम गरेन भने, गरे भने फेरि जित्छ, गरेन भने त्यो जनताले बाई बाई गर्छन्, घरै बस्छ। स्थायी सरकार जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जाने, मान र प्रतिष्ठा र संसारलाई फर्काउने राजा चाहिन्छ भन्छौँ, राज संस्था चाहियो भनेर हामी हेरिरहेका छौँ। यो हाम्रो माग हो। अब तपाईँलाई चित्त बुझ्दैन, भोट नहाल्नुहोस्, तर चित्त बुझ्छ भने भोट हाल्नुहोस्, किनभने यो चुनाव जित्नका लागि मात्र होइन, यो देशको पक्षमा राष्ट्रवादी पक्षमा कति दाजुभाइ छन् भनेर मूल्याङ्कन गर्ने समय पनि हो। चुनावमा पुरानै मान्छेलाई भोट हाल्छु भने हाल्नु के जाने हो र, छोरा अहिले खाडी गएको छ, पर्सि दुबई जाने हो, ओइ अहिले टाढा जानु पर्दैन, यही निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभएका स्वर्गीय आदरणीय नेता सुभाष नेमाङजीको मृत्यु भइसकेपछि उहाँको छोराहरू आउनका लागि उहाँको लास कुर्नु परेको थियो, तपाईँ सबैलाई थाहा छ। यो अवस्था किन आयो भने तपाईँले भन्नुभयो ज्ञाने चोर देश छोड भन्नु, नारा लाउनुभयो, ढुङ्गा हान्न जानुभयो, अहिले अनि ज्ञाने चोर देश छोड भन्नेहरू विदेशमा गएर बेल्चा हान्नु परेको छ, ज्ञानेन्द्र शाह यही देशमै हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, राष्ट्रपति सिस्टम गनायो, राजा चाहिन्छ भनेर हिँडेका छौँ। मन लागि हाल्नु होला, मन लागि नहाल्नु होला, यो चाहिँ दुर्ब सत्य कुरा हो। हामी अहिले तपाईँको अगाडि आएर यसो राई लिम्बू दाजुभाइ देख्यो भने हामी पहिचानवादी हौँ भन्ने, यसो बाहुन क्षेत्री देख्यो भने त हामी त घन्टी हो मन्दिरको हो भन्ने, यस्ता खुरापाती कुरा हामी गर्दैनौँ। हामी भन्छौँ हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो, हामी धर्मनिरपेक्षताका विरोधी हौँ, संघीयताका विरोधी हौँ, हामी राजा चाहिन्छ भन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्छौँ। यो एजेन्डामा सहमत भयो हलमा भोट हाल्नु, सहमत छैन भने नहाल्नु। हाम्रो अहिले चुनाव हार जितको कुरा होइन, हाम्रो एजेन्डामा मान्छे कति छ भन्नेको कुरा हो। र अहिले इलाम बजारमा सबै घर दैलो गर्दा, पहिला इलाम बजारमा छिर्दाखेरि मलाई अप्ठ्यारो लागेको थियो, खै हाम्रो उम्मेदवारलाई गाह्रो पर्छ कि जस्तो थियो, तर अहिले इलाम नगरपालिकाको अन्तिम कार्यक्रम हो मेरो, त्यो पनि पानी परेर मैले यहाँ कोर सभा जस्तो त्यतिकै गरिदिएको छु, नत्र तपाईँको दोकान दोकानमा आउँदा पानी रोक्यो फेरि आउँछु म। तर इलामको पुरै गाउँमा घुम्दाखेरि आज बजारदेखि सबै ठाउँमा घुम्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ सकभर, यदि जित्न सकेन भने पनि सम्मानजनक भोट ल्याउँछ, यो कुरा लेखेर रेकर्ड गरेर राख्यो हुन्छ तपाईँहरूले, किनभने हामीले झुटो बोल्नु छैन। अब अर्को एउटा कुरा, हामीलाई भोट दिनु भनेर तपाईँलाई आउने हाम्रो कर्तव्य हो, भोट नदिने दिने नदिने तपाईँको अधिकारको कुरा, तपाईँको प्रजातन्त्रमा यो अधिकार हुन्छ, हामीलाई नै हाल्नुपर्छ भनेर तपाईँलाई जबरजस्ती गर्दैनौँ, तपाईँलाई इच्छा लाग्छ हाल्नुहोस्, इच्छा लाग्दैन नहाल्नुहोस्। यस क्षेत्रबाट मैले प्रतिनिधि सभामा प्रवेश पाएँ भने, यहाँहरूले मलाई विश्वास दिलाउनु भयो भने, 2-3 वटा कुराहरू छ। भ्रष्टाचार गर्दिन, यहाँहरूको विश्वासलाई म घात गर्दिन, इमानदारीपूर्वक एउटा
प्रतिनिधि सभाले गर्न सभा सदस्यले गर्न सक्ने अधिकार क्षेत्र भित्र रहेर इमानदारी पूर्वक म काम गर्ने छु हगि अ त्यहाँ भन्दा बढी क्षेत्रकै प्रतिनिधि भएर जाने भएको हुनाले विकासमा के यो मान्छे उदासीन छ त विकासको बारेमा चासै छैन त भन्ने बारेमा तपाईलाई त्यो लाग्न सक्ला तर मैले अघि पनि फेरि भने यो बाटो पिच गर्ने मेरो योजना छैन मन छ कराउने चिच्याउने टेबल ठोक्ने गएर निकाय सम्बन्धित निकायहरूलाई लर्कार्ने आवाज उठाउने त्यो त गरिन्छ नै तर आफ्नो हातमा नहुने भएकोले विगतमा जस्तो यस्तो लामो लामो बाचा मेरो तर्फबाट छैन है हाम्रो तर्फबाट केही पनि छैन जे हुन्छ त्यही मात्रै हो र अब विगत 34 वर्षदेखि यस क्षेत्रबाट प्रतिनिधित्व गरेर जानुहुने जो जो हुनुहुन्थ्यो उहाँहरूले के प्रतिबद्धता व्यक्त गर्नुभयो के पुगे कतिपटक हामी ढाँटियौँ हो त्यसको बारेमा म लामो व्याख्या नगरौँ हगि कुरा यति मात्रै हो यहाँहरूले यस क्षेत्रबाट मलाई प्रतिनिधित्व गरेर पठाउनु भयो भने यसले हाम्रो पार्टीले उठाएको मुख्य गरेर 3 एजेन्डामा बल पुग्छ त्यो एजेन्डाहरू हाम्रो प्रवक्ताजीबाटै सुनौँ र यति भन्दै मेरो कुरा यही टुङ्ग्यो नमस्कार सबैसँग एकैचोटि साक्षात्कार गर्न पाइयो धन्यवाद लागेको छ तपाईँहरूसँग भेटघाट भयो तर हामीले एउटा साधकी नेता मैले चाहिँ धेरै लामो समय काम गर्न नपाए पनि करिब करिब 4-5 चाहिँ काम गर्न सँगै पाइयो हामीले त्यतिखेर विभिन्न समितिमा लागेर अर्को चाहिँ संसदको नियमावली बनाउँदाखेरि सुभाष निमाङसँग बसेर काम गर्न पाइयो शालिन भद्र नेता हुनुहुन्थ्यो उहाँको देवासन भयो देवासनपछि अहिले इलाममा उपनिर्वाचन हुँदैछ अब यो उपनिर्वाचनमा आउँदै गर्दा अब तपाईँलाई मैले अब के भन्ने सत्य कुरा बोल्ने असत्य कुरा नबोल्ने बरु तपाईँले भोट नहाल्ने सिद्ध कुरा तपाईँलाई यसो राइली मुगा दाजु एकदेखि हामी त यसो के अरे पैसा दिउँ भन्नु पनि छैन तपाईँले अब 52 छोराछोरी दाजुभाइ देख्यो भने हामी त पहिचानका विरोधी हौँ भन्नु पनि छैन हामी सिधै सिधा भनिरहेछौँ समभाव र सद्भाव सबै धर्म सबै पहिचान हुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेर हिँडेका छौँ यहाँ आएर पनि हामी झुट बोल्दैनौँ तपाईँलाई ठिक छ किन झुट बोल्ने अहिले त्यही भनेर हिँडेका छ चुनावको लागि अहिले झुट बोल्ने चुनाव जितेर गएपछि अर्को गर्ने गर्यो भने भोलि यो लक्ष्मी दाईलाई यही बाटोमा हिँड्दाखेरि आज लक्ष्मी गुरुङ भनेर सबैले राम्रो मान्छ किनभने हाम्रो उम्मेदवार अब यो मिडियामा चर्चित त नहोलान् तपाईँ त छिमेकीहरू हो सबभन्दा इमान्दार मान्छे हुन् आजसम्म तपाईँ सबैलाई थाहा छ म भन्दा बढी तपाईँलाई थाहा होला म त हिजो अस्ति आज के थाहा छ त्यो भएको हुनाले मैले अहिले झुट कुरा गरेर गएँ लक्ष्मी दाईले झुट कुरा गरेर भोलि यही बाटोमा हिँड्न गाह्रो हुन्छ सांसद जब 3 हो पछि जिन्दगी टन्नै बाँकी छ दाजुभाइलाई झुट कुरा बोल्नु हुँदैन त्यो भएको हुनाले हाम्रो एजेन्डा स्पष्ट छ अब अर्को कुरा हामी यहाँ किन भोट मागिरहेछौँ भने तपाईँसँग यो अति भयो अब के भन्छन् कोशी प्रदेश चाहियो भनेर आब्बाले भनिरहेछन् नि आब्बाले किराँत चाहियो भनेको छ हिजो उल्लो घरमा दुःख पर्दा पल्लो घरको मान्छे काम लाग्थ्यो अहिले पनि हेर्नु त कसैको घरमा लिम्बूको घर राईको घर छ भने बुहारी माउनी छ छेत्री नै छ कोही छेत्रीको घर छ भने छोरी लिम्बूका पहिला गएको छ आज मिलेको समाज जब एउटा प्रदेशको घाँडोको नाममा ढुङ्गा हान्न लाउने कालो मुसो दल्न लाउने काटा काट मारामार गर्ने यो प्रदेश भन्ने एउटा घाँडो चिज यसलाई खारेज गर्ने सहमत पनि हामी आफै छौँ रापरबारे भनिसकेका छ सभामुखले एकदिन प्रदेशले खारेज गरिदिने टन्टै छ किनभने नरहन्छ बाँसरी नबच्छ ऊ भनेर त बाँस टन्टै साफ गरिदिने तात्तो नछारोको चिज किन काम गर्ने अब हेर्नु न छोटो छोटो नेता हिजोबाट आदेशी हुन नसकेका साथीहरू प्रदेश सांसद भएर लहर लहर हिँडेर मन्त्री भएर आउँछन् यो बाटो पनि बनाउन सक्दैन अगाडि अनि के लागि मन्त्री हुनु पर्यो त्यो भावनाले हाम्रो एजेन्डा स्पष्ट छ अर्को कुरा हामीले भन्यौँ कि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो
अहिलेको प्रधानमन्त्री हुनु त मैले कसै व्यक्ति विशेषको कुरा गरे होइन, छ महिना अगाडि प्रधानमन्त्री भएको मान्छे फेरि आफै छ महिनापछि प्रधानमन्त्री हुने रे, फेरि छ महिनापछि नि हुने रे, तिन पटक त बिचरा यो पन्ध्र प्रधानमन्त्री एउटै प्रधानमन्त्रीलाई हामीले भोट हालिसक्यौँ। एयरपोर्टमा गएपछि यसो आर्मी देखे पछाडि बडीगार्ड मन्त्री भएको भने हो भएको रे, क्या हामी नै कन्फ्युज भइसक्यो। अघिल्लो दिन एउटा मन्त्री भोलि एउटा दिन अर्को पढ्छ, को हुन्छ को हुँदैन, यस्तो व्यवस्था ल्याउने मान्छेहरू चाहिँ त्यतिखेर कति राम्रो व्यवस्था होला भनेर ल्याएको होला, तर यो व्यवस्था नेपालीको होइन, यो बेलायती व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गरेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने, पाँच वर्ष चलाउँछ, पाँच वर्ष पछाडि त्यो प्रधानमन्त्रीले काम गरेन भने, गरे भने फेरि जित्छ, गरेन भने त्यो जनताले बाई बाई गर्छन्, घरै बस्छ। स्थायी सरकार जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जाने, यसका लागि हामीले तपाईँलाई भोट माग्नु। अर्को कुरा, हामी राजा चाहन्छौँ, ओ या राजा मन पर्दैन भन्ने साथी हुनुहुन्छ भने ठिकै छ, भोट नहाल्नु होला। तर यो राष्ट्रपति व्यवस्थाले के गर्यो, अब अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, पहिला विद्यादेवी भण्डारी, त्यहाँभन्दा अगाडि डाक्टर राममरण यादव, अब राष्ट्रपति हुँदाहुँदा तिनवटा पूर्व भइसक्यो ल, ल यो पूर्व सुरु भयो, दुई चारजना राष्ट्रपति पाल्नु समस्या होइन, तर त्योभन्दा ठुलो समस्या के छ हेर्नुहोस् त, विदेश त जानुभएको छ नि, कस्तो छ अवस्था, हिजो राजा भारत जाँदाखेरि भारतका प्रधानमन्त्री भारतका राष्ट्रपति टक्क निरेर राजाको अगाडि निरेर एयरपोर्टमा आएर स्वागत गरेर आफ्नो मन्दिरमा लगेर राजालाई स्वागत गर्थे। अब अझै हाम्रो प्रसन्नजी जानुभयो प्रधानमन्त्रीको हैसियतले, एउटा शाखा अधिकारी त आएछन् एयरपोर्टमा, अनि छजना चाहिँ त्यो केटा हुन् कि केटी हुन् आएर डङ्की डङ, म त जुम्ली परेँ हजुर, गलैँचा बेच्ने हाम्रो जातै हो, 750 रुपियाँ पढ्ने गलैँचा मैले त सँगसँगै बोलाएको थिएँ, 750 रुपियाँ पढ्ने दुईवटा गलैँचा बेचाइदिएर डङ्की डङ नाचा नाच गरेर प्रचण्डको बेजेत होइन कि सिङ्गो 3 करोड नेपालीको बेजेत गरे, मान र प्रतिष्ठा र संसारलाई फर्काउने राजा चाहिन्छ भन्छौँ, राज संस्था चाहियो भनेर हामी हेरिराखेका छौँ, यो हाम्रो माग हो। अब तपाईँलाई चित्त बुझ्दैन भोट नहाल्नुहोस्, तर चित्त बुझ्छ भने भोट हाल्नुहोस्, किनभने यो चुनाव जित्नका लागि मात्र होइन, यो देशको पक्षमा राष्ट्रवादी पक्षमा कति दाजुभाइ छन् भनेर मूल्याङ्कन गर्ने समय पनि हो, यसका लागि तपाईँले मत माग्या हौ। अब अर्को कुरा त, अब मलाई हेर्नुहोस्, यी नेताहरूलाई गलत गरे, यी टाउकेहरूले गलत गरे भनेर म जुम्ला भोट माग्न गएँ, बिचरा 500 भोट थियो मेरो, 500 यतिका दाजुभाइ त आमसभा मेरो हुँदै हुँदैन, पछि लास्टमा भएको थिएँ, 3 जना मान्छे हिँड्थ्यौँ, यहाँ त हामी मिनिमम 40 जना त हिँडिराखेका छौँ, कति चार 2 बाइकमा हिँड्थ्यौँ, एउटा मेरो भाइ, एकजना म अनि एकजना अर्को भाइ, 2 बाइकमा 4 जना हिँड्थ्यौँ हामी गाउँ गाउँ न, तपाईँले भिडियो पनि हेर्नुभयो होला, हामी मान्छे हुँदैन थियो, भोलि ल्याउँदाखेरि जनताले कति हाल्यो, 581 भयो भोट भएको राप्रपाको मान्छेलाई ज्ञानेन्द्र साईलाई भोट जिताउनुपर्छ भनेर, 22,960 मेरो भोट, 36,000 भोट भएको गठबन्धन जम्मा 4,000 बहुमतले जुम्लाका दाजुभाइले जिताए। त्यसपछि किन जिताए जुम्लाका दाजुभाइले भनेपछि 2 कारणले मन जिताएको, एउटा यो मान्छे माथि संसदमा गयो भने यी टाउके नेताका विरुद्धमा बोल्छ भनेर जिताएका हुन् मलाई, हो कि नै, भ्रष्टाचार शष्टाचार गरे पनि यसले ठोक्छ है, अहिले आएका नयाँ पार्टीको जस्तो पदका लागि त पछि पछि पुछुटा लाग्दैन भनेर मलाई जिताएको, मैले अहिले पनि दमका साथ भनेको छु, हिम्मतका साथ भनेको छु, बरु सांसद पदबाट राजीनामा दिन्छु, तर यी टाउकेलाई प्रधानमन्त्री बनाउनका लागि म भोट हाल्दिनँ भनेर संसदमा बसेका छु, त्यसका लागि म अगाडि बढिराखेका छु। आज के परे पर्ला, के चाहने हो, सांसद हुँदैमा के भएको छ कि, फुलो सुनको जुत्ता भइसक्यो र झन् टेन्सन, 2-4 जना फोन गरेर गाली गर्छ, मजाको जिन्दगी जिउने हो, आनन्दको लाइफ जिउने हो, इमान्दारका साथ बस्ने हो, त्यही भएर हामीले के भनिरहेछौँ भने हामी अरू जस्तो त्यस्तो गर्दैनौँ हजुर। घर रैलो कार्यक्रममा अन्तिम दिन पुग्दै गर्दा इलामको यो नगरपालिकाबाट सबभन्दा बढी भोट अब कसलाई आउला भनेर मैले अब राप्रपालाई आउँछ भने तपाईँले झुटो बोले भन्ठान्नुहुन्छ, म त्यो भन्ने पछिमा पनि छैन, सबभन्दा बढी भोट आउँछ कि आउँदैन म थाहा पाउँदिनँ दाजुभाइले, ल हेर्नुहोस् ल दाजुलाई नै भने मैले चित्त बुझाइदिन्छु, तपाईँहरूको मुद्दा के छ, जनजातिको छोरा ठुलो पदमा पुगेन त्यही भएर हामीलाई जनजातिका छोरालाई जिताउनु पर्यो भन्नुहुन्छ, मेरो पार्टीको अध्यक्ष को छ दाजा,
राष्ट्रीय प्रजातन्त्र पार्टीको अध्यक्ष जनजाति त्यो पनि ठेट लिम्बूको छोरा राजकुमार लिङ्गेन चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष अब जनजातिको छोराहरू जब दुईटा कुरा है तपाईँलाई अर्को एउटा ठिक छ अब अर्को राई आयो भने अर्को राई अध्यक्ष भन्छ होइन त्यसमा के आपत्ति पर्यो र तर हामीले जनजाति नाइन एकछिन दाई जनजातिका छोराछोरीलाई हामीले अपमान गरेका छैन हामीले त अध्यक्ष मानेर टाउकोमा हालेर हिँडेका छौँ अब अर्को कुरा अहिले के भन्छ पहिला गरे जनजातिको छोरा ठुलो पदमा पुगेन भन्यो दाजुभाइले एकैछिन नाम सुन्नु त मरिजमान सिंह श्रेष्ठ प्युटानको श्रेष्ठ होइनन् यो देशको प्रधानमन्त्री भएका हुन् पटक पटक त्यहाँभन्दा पछाडि कोही हुँदै भएन अब टाढामा जाँदैन यही माथि ताप्लेजुङ्गाको पाँच तारमा पद्म सुन्दर लावती पटक पटक मन्त्री भए होइन राप्रवाबाट भन्नु हुनु भए होइन त्यो भएको हुनाले मैले के छ भने सीमित जातीय कुरामा हामी विश्वास गर्दैनौँ यो सिधा कुरा हो यो हाम्रो जात एउटा मात्र छ त्यो जात हो नेपाली देश एउटा मात्र छ त्यो हो नेपाल बडाले हाल्नुहोस् नहाले नहाल्नुहोस् यसमा केही आपत्तिको विषयवस्तु छैन किनभने हामी एकतामा के गर्छौँ एकतामा विश्वास गर्छौँ आज जुम्लाको मान्छे इलामी दाजुभाइको घरमा आएको छ खाना खुवाएको छ किन जुम्ला यहाँबाट गयो भने तिन दिन लाग्छ गाडीमा किनकि म नेपाली भएको कारणले नाता के हो भगतको मात्र होइन भावनाको नाता हो त्यो नेपालको नाता हो त्यही बचाउन चाहन्छौँ हामी जातका कुरा गर्दैनौँ बरु भोट नहाल्नु होला केही फरक पर्दैन हजुर हारौँला किनभने गलत काम गर्नु छैन हामीले त्यसका साथमा अगाडि बढ्छौँ अब चित्त बुझ्छ भने भोट हालिदिनु होला दाजुभाइहरू एक मतका साथ भोट हालिदिनु होला अब बुझ्दैन भने लोकतन्त्रमा र प्रजातन्त्रमा अधिकार के छ भने भोट नहाल्ने नै होइन अनि कुरा राख्न पाउने अधिकार पनि छ दाइलाई त मैले भने हात उठाएर भन्नुहोस् भने यो प्रजातन्त्रको परिकल्पना हो है त्यो भएको हुनाले सबै दाजुभाइलाई मैले यति नै भने र हाम्रो भावनाको नाता रगतको नाता छ एकतामा विश्वास राख्छौँ अब यति भन्दै हलमा मतदान गरिदिनु होला अब मैले अरू के भन्नु त चुनावको बेला मैले भोट माग्ने नै हो अब तपाईँलाई इच्छा लाग्छ दिने इच्छा लाग्दैन दिने होइन हस् धन्यवाद जय आशीर्वाद जय नेपाल सबैलाई हस् धन्यवाद मेरो सायङ्कालीन समय हामीलाई उपलब्ध गराउनु भएकोमा विद्यार्थीवासी हाम्रो बुवा दाजुभाइ दिदीबहिनीमा हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तुत गरेका उम्मेदवार हाम्रा लक्ष्मी गुरुङलाई चुनाव